बुद्ध धर्म भनेर तपाईं धर्म खोज्न थाल्नु भयो भने तपाईं समूहमा विभाजित हुनुहुन्छ, संप्रदाय भित्र तपाईं कुज्जिएर बस्नुहुन्छ है। तर बुद्ध धर्मलाई जीवन जिउने कलाको रूपमा विकास गर्नुभयो भने तपाईंले बुद्ध धर्मले तपाईंको जीवनलाई त्यो उपलब्ध तहसम्म पुर्याउँछ। त्यसैले बुद्ध शिक्षालाई धर्म भन्दा पनि जीवनलाई जिउने कलाको रूपमा विकास गर्नु, त्यसको दर्शनलाई आफ्नो जीवनमा व्यवहारमा उतार्ने कोसिस गर्नुपर्छ है। अघि भगवान् अघि भन्तेज्यूले दिनुभयो तपाईँहरूलाई पञ्चशील दान दिनुभयो, शील है, शील भनेको अनुशासन, शील भनेको नियम, र त्यही नियमलाई भगवान्ले धर्म भन्नुभयो। अनुशासन नियम जुन प्रकृतिक सम्बन्ध छ, प्रकृतिसँग रहेको हुन्छ त्यसलाई चाहिँ होइन भगवान्ले के भन्छ, धम्म हवे रखति धम्मचारी धम्मे सुचिन्ने सुखमा वहति एसानि संसु धम्मे सुचिन्ने न दुगति गच्छति धम्मचारी। अरे भगवान्ले भन्छ जसले धर्मलाई जीवनमा व्यवहारमा उतार्छ, धर्मलाई बचाउँछ, त्यस्तो व्यक्तिले कहिले पनि दुर्गतिमा जानु पर्दैन। त धर्मलाई कसरी बचाउने, अब तरवार लिएर बचाउने त धर्मलाई होइन, हामी बौद्ध भएर बचाउने हो त धर्मलाई होइन, धर्मलाई त जीवनमा अनुशासनमा नियममा राखेर बचाउनु पऱ्यो, त्यो नियम आफूले ल्याउनु पऱ्यो, नियम आफूले पाल्नु है। त्यसैले धर्म तपाईँहरूले बुद्ध धर्मलाई बुझ्नको लागि ठुलो शिक्षा केन्द्रमा जानै पऱ्यो भने तपाईँले तिनवटा कुरा बुझ्नुहोस्, बुद्ध भनेको के हो, धर्म भनेको के हो, सङ्घ के हो, तिनवटा शब्दमै बुझ्नुहोस्। बुद्ध भनेको ज्ञान, ज्ञान नलेज भन्छौँ नि अङ्ग्रेजीमा है, ज्ञान सही र गलत छुट्याउनु सक्ने ज्ञान। धर्म भनेको अनुशासन, अघि नै भने नियम, सङ्घ भने भन्दा अघि नै भन्थे जीले भन्नु सामूहिक रूपमा एक भएर बस्नु, त यो तिनटै कुरा बुद्ध धर्म सङ्घ भनेको यिनै हो। तर यो भित्र तपाईँहरूले दर्शनको रूपमा अध्ययन गर्नुभयो भने अथाह रूपमा रहेको पाइन्छ। यसरी भगवान्ले लोकको व्याख्या गरिरहँदाखेरि लोक सुगति लोक भगवान्ले बताउनु, सुगति लोक कति छ त भन्दाखेरि मनुष्य सहित सातवटा सुगति लोक छ भनेर भगवान्ले बताउनु। सातवटा सुगति लोकमा छवटा चाहिँ देवलोक छ अनि मनुष्य लोक पनि सुगति लोक। हामी धर्म गर्छौँ अहिलेको भाषामा है, अहिलेको भाषामा जुन धर्म गर्छौँ त्यो चाहिँ मरेपछि स्वर्गमा पुग्न पाऊ भन्ने चाहनाले धर्म गर्छौँ, सुगतिमा पुग्न पाउँ त मनुष्य लोक पनि सुगति लोक। त्यसैले भगवान्ले भन्नुभयो मनुष्य भाव दुर्लभ, मनुष्य भएर जन्मनु चाहिँ दुर्लभ छ। फेरि हामी मनुष्य भएर जन्मन्छौँ भन्दाखेरि पाउँछौँ त हामी कसैले पाउँदैन, थाहा छैन हामीले फेरि मनुष्य भएर जन्मनु पाइन्छ या पाइँदैन। त्यसैले मनुष्य जन्म भनेको यति दुर्लभ छ, यही मनुष्य जन्ममा मात्रै बुद्ध भएर जन्मन पाइन्छ भनिन्छ। देवताहरूले पनि, देवराज इन्द्रले पनि मनुष्य लोकलाई नमन गरेर मात्रै आफ्नो सभामा जान्छन्, किन मनुष्य मात्रै यस्तो अहिलेको हाम्रो भाषामा भन्यो भने भाग्यमानी,
तपाईं हाम्रो अहिलेको भाषामा भन्ने हो भने भाग्यवान, तर त्यो चाहिँ के हो? पुण्यवान। किन भन्दाखेरि मनुष्यले मात्रै आफ्नो जन्म दिने माता र पितालाई सेवा गर्न देवताले मैले माता र पितालाई सेवा गर्छु भन्ने पाउँदैन। त्यसैले भगवान बुद्धले भन्नुभयो मनुष्य भाव। अब यो मनुष्य दुर्लभमय मनुष्य जन्ममा अब तपाईँ हामी के गर्छौँ? यहाँ हामी धर्मको नाममा लडाई गर्छौँ, धर्मको नाममा। हिन्दू, बुद्धिस्ट, क्रिस्चियन, मुसलमान, धर्म भन्दै हामी साम्प्रदायिकता फैलाउँछौँ। तपाईँले भने जस्तो हिन्दू, बुद्धिस्ट, क्रिस्चियन, मुसलमान तपाईँ बुद्धिस्ट भन्न थाल्नुभयो भने बुद्धिस्ट धर्म होइन, मुसलमान भन्न थाल्नुभयो भने मुसलमान धर्म होइन, न हिन्दू धर्म होइन, यो त सम्प्रदाय। म हिन्दू हुँ भन्नुभयो भने तपाईँ सम्प्रदाय, म बुद्धिस्ट हुँ भन्नुभयो भने सम्प्रदाय, यो त सम्प्रदाय। जस्तो राजनीतिक दलहरूले मेरो पार्टी र तेरो पार्टी भने जस्तो मात्रै हो, सम्प्रदाय फैलाइएको मात्रै हो। धर्म सबैको एउटै हुन्छ, धर्म कसैको अलग हुँदैन, धर्म सबैको एउटै हुन्छ। त्यो धर्म स्वभाव, जस्तो एउटा उदाहरणको लागि यो हाम्रो शरीरमा विभिन्न अङ्गहरू छन्, कान छ, नाक छ, आँखा छ, मुख छ, दाँत छ, यो सबै इन्द्रियहरूको आफ्नो आफ्नै स्वभाव छैन त? स्वभाव छ। कानको स्वभाव के हो? सुन्नु। यदि कानले सुनेन भने के हुन्छ? कानको धर्म हुन्छ? हुन्छ? हुँदैन। कानको धर्म नै हरायो, के भयो? बहिरो भयो। अब यो कान चाहिँ बुद्धिस्टले मात्रै सुन्ने हो कि हिन्दूले पनि कानले सुन्ने? कानले सुन्ने भनेको सबैले सुन्ने, कानैले हो। कानको धर्म के भयो त? यदि बुद्धिस्टले चाहिँ यो कानले सुन्ने र हिन्दूले चाहिँ नान नाकले सुन्ने हो र सुन्ने यसैले हो। त्यसैले त्यो स्वभाव चाहिँ के हो? धर्म। त्यसलाई धर्म भनिन्छ। त धर्म कसरी अलग भयो? अलग भयो धर्म? धर्म कहिले पनि अलग हुन सक्दैन, तर धर्मलाई सम्प्रदायको रूपमा ल्याएर मान्छेले के गर्यो? विभाजित गर्यो, विभाजन गर्ने, तेरो र मेरो सिद्धान्तमा प्रयोग गर्न थाल्छ। त्यसैले यो मनुष्य जन्म दुर्लभमय संसारमा मनुष्य भई जन्मेका छौँ। थाहा छैन हाम्रो जीवन कति टाढा छ, कति लामो छ, कहाँ कतिखेर हामी जानुपर्छ थाहा छैन। यति छोटो मनुष्य जीवन लिएर आएका छौँ। यो मनुष्य जन्म भनेको चाहिँ पाहुना घर, हामी पाहुना घरमा छौँ, हामीलाई पाहुना घरमा धेरै बस्नु रमाइलो लाग्छ, रमाइलो लाग्छ हामीलाई, त बस्नु बस्नु लाग्छ, तर पाहुना घरबाट हामी छिट्टो निस्किएर जानुपर्छ। धेरै समय पाहुना घरमा बस्यौँ भने त्यो घरको मान्छेले रुचाउँदैन। त्यसैले जानुभन्दा पहिले हामीलाई कतिखेर लान्छ थाहा छैन, तर त्यो लानुभन्दा पहिले चाहिँ हामीले कुशल कर्म गर्नुपर्छ। कुशल कर्म सबैलाई हित हुने काम गर्नुपर्छ। त्यसैले भगवान बुद्धले के भन्नुभयो भने मैले भनेको हुँ भने पनि मान नमान, म बुद्ध मैले भनेको कुरा हो भने पनि नमान।
तिम्रो राजाले भनेको छ, तिम्रो दस्तावेजमा लेखेको छ, तिम्रो शास्त्रमा लेखेको छ, गुरु आचार्य मित्र बुवा आमा संस्कार संस्कृति सबैले भनेको छ, तर पनि नमान। अब के मान भन्दाखेरि मैले भनेको कुरा पनि तिमी अध्ययन अनुसन्धान मनन गर, तिम्रो मन दिमागले सही र गलत छुट्याऊ, सहीलाई एकतिर राख, जुन सही कस्तो हुनु पर्यो, सम्पूर्ण प्राणी जगतको हित हुने सही हुनु पर्यो, तपाईँ एक्लैलाई मात्रै हित हुनेछ भने त्यो चाहिँ नमान, किन तपाईँलाई मात्रै हित हुनेछ भने अर्कोको अहित हुने भयो भने त वैमनस्यता भयो नि, तपाईँलाई चाहिने चिज त अर्कोलाई पनि आवश्यक छ नि। अब तपाईँहरू बिचमा चाहिँ के हुन्छ, वैमनस्यता हुन्छ, कलह हुन्छ, झगडा हुन्छ, यसरी के हुन्छ, दुःख उत्पन्न हुन्छ। त्यसैले मैले भनेको कुरा पनि अन्धा भक्त भएर मान्नु जरुरी छैन है। अघि भन्तेज्यूले यहाँ पञ्चशील दिनुभयो, पाँचवटा नियम अघि धर्म है, त्यो पाँचवटा नियम चाहिँ बुद्ध भनेर धर्मतिर नजानुस्, फेरि त्यो पाँचवटा नियम चाहिँ धर्म हो, के हो, त्यो अनुशासन हो, त्यो नियमले तपाईँलाई धर्ममा बाँध्ने काम गर्छ। अब त्यो सही लाग्छ भने तपाईँले धारण गर्ने हो, होइन भन्तेजी आउनु भएको छ, अखिल नेपाल भिक्षु महासङ्घको अध्यक्षज्यू हो, महास्तवीर भन्ते हुनुहुन्छ, उमेरले पनि सिनियर हुनुहुन्छ, त्यसले गर्दा मान्नुपर्छ उहाँहरूले भनेको ठिक हो भनेर उहाँले भनेको कुरालाई तपाईँले मनन गर्नु भएन भने तपाईँ अन्धा भक्त हुनुभयो। तपाईँले वायुको नाममा भाले काटे जस्तै हो, कुलको नाममा भाले काटे जस्तै, त्यो चाहिँ बाउ बाजेले चलाएको प्रथा हो, मान्नुपर्छ होइन। मगरको घरमा त जुन कार्य गर्दाखेरि पनि रक्षा त चाहिन्छ भने जस्तै हो, तर त्यो आवश्यकता हो कि होइन, त्यसले ठिक गरेको छ कि छैन, आफ्नो व्यक्तिगत जीवनमा, आफ्नो परिवारमा, समाजमा त्यसले सही गरेको छ कि गलत गरेको छ कि, त्यो सही र गलत नछुट्याइकन तपाईँले मान्नुभयो भने तपाईँसँग रहेको विवेक, तपाईँसँग रहेको चेतना कामै रहेन। त्यसैलाई भन्छ अन्धभक्त। हामी त कुनै बेला राजा हुने गर्थ्यौँ कि, म मगर भएर भने हामी कुनै बेला राजा हुने गर्थ्यौँ, तर अहिले के भइयो, अन्धा पुजारी भयौँ, त्यो कसले, हाम्रै कारण। त्यसैले भगवान्ले भनेको शिक्षा हिजो हाम्रो अभिन्न अङ्ग थियो, हाम्रो समाजको बुद्ध शिक्षा अभिन्न अङ्ग थियो। तपाईँहरू सबैलाई थाहा छ बुद्ध धर्म जुन अहिले हामी भन्ने गर्छौँ, तपाईँले बुद्ध धर्म भन्नुभन्दा बुद्ध शिक्षा सबैभन्दा राम्रो, तर हाम्रो भाषामा त अहिले त एउटा के भयो, परिवर्तन आयो, सबैले धर्म भन्ने गरे, र यही बुद्ध धर्म चाहिँ संसारको सबैभन्दा वैज्ञानिक धर्म हो, विज्ञानसँग सम्बन्ध छ, विज्ञानसँग आधारित छ भनेर त संसारको वैज्ञानिकले भन्ने गर्छन् नि। तपाईँ अन्धा भएर मान्ने होइन, यो बुद्ध शिक्षा भनेको कारण किन भयो, कसरी भयो, त्यसको कारण देखाउँछ, कारण र कार्यको सिद्धान्त, विज्ञानको सिद्धान्तमा आधारित शिक्षा हो। त्यसैले बुद्ध भगवान्ले भन्नुभयो, पहिला तिमीले चाहिँ सही र गलत आफै छुट्याउ है, भन्तेले पञ्चशीलमा के भन्नुभयो, पाणाति पाता वैर मने सिखा पदं समाधियामि, म प्राणी हिंसा नगर्ने शिक्षालाई पालना गर्छु भन्नु। अब प्राणी हिंसा भनेको काट्नु र मार्नु मात्र हिंसा होइन है, तपाईँले बुझ्नुहोस्, कुखुरा काट्नु, बोका काट्नु मात्रै हिंसा होइन, खसी काट्नु मात्रै हिंसा होइन, बङ्गुर काट्नु मात्रै हिंसा होइन, हिंसा भनेको चाहिँ कसैको मन दुखाउने वचन तपाईँले बोल्नुभयो भने त्यो पनि हिंसा हो, कसैको चित्त दुख्ने वचन तपाईँले बोल्नुभयो भने त्यो पनि हिंसा हो। त्यसैले प्राणी हिंसाबाट विरक्त रहनको लागि
सबैलाई आफू जस्तै सम्झिनुपर्छ अरे तपाईले सबैलाई आफू जस्तै सम्झिनु भयो भने कहिले पनि पाप गर्नुहुन्न अकुशल कर्म कहिले पनि गर्नुहुन्न त्यसैले सबैलाई आफू जस्तै सम्झिनुपर्छ अब दोस्रोमा भन्नुभयो भम अब के भन्दै ज्यूले तपाईलाई दिनुभयो चोरी नगर्ने शिक्षा म पालना गर्छु नराम्रो कुरा हो र चोरी गर्नु भनेको अर्काको घर लुट्नु मात्र चोरी होइन नि फेरि तपाईँको आफ्नै घरमा तपाईँले राखेको सामान बाहेक श्रीमती छोरा छोरी बाउ आमाले राखेको सामान बिना अनुमति निकाल्नु पनि चोरी हो अनुमति सहित निकाल्नु भयो भने तपाईँको घरमा सुमधुरता बढ्छ नत्र बुढीले राखेको थियो बुढाले निकालेर लग्यो बुढीले थाहा पाएन पछि थाहा पाएपछि झगडा हुन्छ कि हुँदैन हुन्छ त्यसैले सुमधुरता ल्याउनको लागि घरमा पनि अनुमति दिनु जरुरी छ तेस्रोमा कामेषु मिच्छाचारा वैरमणि शिक्षा पदं समान्या व्यभिचार नगर्नु पर स्त्री प्रपुरुष नलाग्नु भनेको होइन नजिस्काउनु भनेको कि घरमा श्रीमती हुँदाहुँदै अर्को केटी राम्रो देखे भने पनि नजिस्काउनु अरे कि परपुरुषसँग नलाग्नु अरे है मनुष्यको स्वभाव हो श्रीमती त अर्कैकै राम्रो भन्छ फेरि त्यो मनमा आउने त्यस्तो चेतनालाई हटाउनु व्यभिचारमा अब चौथोमा झुटो नबोल्नु मुसा वादा झुटो नबोल्नुहोस् झुटो बोले राम्रो हुन्छ एक दिन राम्रो होला दुई दिन राम्रो होला तेस्रो दिन पाँचौँ नम्बरमा सुरा मेरे मन्त्र मादे अमात ठाना होइन मैले सिकाउनु त्यो भने के भयो लागु औषध लागु पदार्थ सेवन गर्दिन भनेको जुवा तास खेल्दिन भनेको यो पाँचवटा नियम गाह्रो छ त सुन्न त गाह्रो छैन तर व्यवहारमा उतार्न कठिन छ त्यसैले यो पाँचवटा नियमलाई जीवनमा व्यवहारमा उतार्नु भयो भने तपाईँहरू सधैँ धार्मिक बन्नुहुन्छ सधैँ धम्मीको भगवान्ले भने जस्तो धम्मो हवे रखति धम्मचारी धम्मो सुचिन्नो सुखमावहाति कहिले पनि दुर्गतिमा जानु पर्दैन भने यही कुरामा भगवान्लाई देवताहरूले सोध्नु भयो आएर है भन्थे अन्तो जटा वही जटा जटया जटिता पजा भित्र पनि दुःख रूपी जन्जाल छ बाहिर पनि जन्जाल छ नरिवलको जटा जस्तै जालै जालोले फिजिएको जटै जटा छ भने यस्तो जटाबाट कोही मन बिचटे जटा को चाहिँ यस्तो दुःखलाई चाहिँ अन्त गर्न सक्छ कसले गर्न सक्छ त भगवान् भनेर भगवान् बुद्धलाई सोद्धाखेरि भगवान्ले भन्नुभयो शीले प्रतिष्ठाय नरो सम्पन्न शील अघि नै पञ्चशील लिनुभयो है त्यो पाँचवटा नियम शील जसले प्रतिष्ठित गरेर आफ्नो जीवनमा व्यवहारमा उतार्छ राख्छ त्यसलाई भत्किनु दिँदैन शील बिग्रियो कि आहा मैले यहाँ शील बिगारे कसै मनबाट पनि यसलाई चाहिँ भरे पखलास भन्नु भने शील बिग्रियो है तपाईँको होइन त्यसरी शीललाई प्रतिष्ठित बनाएर राख्छ भने त्यस्तो मान्छेले शीले पटिथायो नरो सम्पन्न जो मान्छेले शील प्रतिष्ठित भएर राख्छ आतापि निपको भिक्खवे जो भिक्षु जीवन तप गरेर बस्छ त्यस्तो मान्छेले सो बिजटे जटन त्यस्तो मान्छेले यो दुःख संसारबाट यस्तो जन्जाललाई निभाउन सक्छ दुःखबाट मुक्त हुन सक्छ त्यसैले तपाईँहरूलाई अघि दिएको पञ्चशील सबैभन्दा मुख्य कुरा केमा मुख्य कुरा जीवनमा मुख्य कुरा फेरि तपाईँले बुद्ध धर्म मुख्य कुरा भन्नुभयो भने गलत भयो फेरि
केमा मुख्य कुरा हो? जीवनमा मुख्य कुरा। तपाईले जीवनमा पाँचवटा नियमलाई व्यवहारमा उतार्ने कोसिस गर्नुपर्छ, लागू गर्ने कोसिस गर्नुपर्छ। तब मात्रै मनुष्य भाव दुर्लभ हो भन्ने शब्द, दुर्लभमय संसारको मनुष्य जीवन चाहिँ पूर्ण रहन्छ। नत्र एकपल्टको मनुष्य जीवन मरेपछि डुमै राजा भन्नु थाल्नुभयो भने जीवन कथा चित हामीले सोचे जस्तो हुँदैन। फ्ल्यास नेपाललाई सब्सक्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकनलाई दबाउनुहोस्। सत्य, निष्पक्ष र खोजी पत्रकारिताको लागि फ्ल्यास नेपाल FLASS NEPAL फ्ल्यास नेपाल।